लजिक के हो त यसको भन्दा व्हाट कम्स नेक्स्ट भन्नेको मतलब सेरिज हो। सेरिज भनेपछि कुनै एउटा निश्चित लजिक हुन्छ भन्ने कुरा साथीहरुलाई मैले रेगुलर क्लासमा पनि भनिसकेको छु। ठीक छ, त्यसैले रेगुलर क्लासमा भनिसकेको कुरा फेरि अब यहाँ आउँछ। हेर्नुस् त निश्चित लजिक के, हेर्नुस् त ए ई आई ओ यु आयो कि हैन, हेर्नुस् त ए ई आई ओ यु आयो। अब फेरि हेर्नुस् के आयो, ए आयो ई आई आएपछि यो सेरिज कम्प्लिट गर्न अब कुन शब्द चाहियो, त्यस्तो शब्द चाहियो जसमा हामीलाई के हुनुपर्छ, ओ पनि हुनुपर्छ र यु पनि हुनुपर्छ। त्यो अप्सन कुन छ ल भन्नुस् त, अप्सन ए छ। ठीक छ, अब अरु पनि मिल्यो त, मिलेन। अब यो फेरि यो नसोध्नुस् कि सर अर्को अप्सनमा पनि ओ र यु आयो भने त क्वेशनै गलत, त्यस्तो सोध्न मिल्दैन। ठीक छ, त्यसको लागि लजिक बुझ्नुभयो। तपाईको के हुन सक्छ, हेर्नुस् त ए आई यु रिपिट भयो। ठीक छ, ए आई यु एकपटक आयो, फेरि पनि के आउँछ, त्यो भवेलहरु चाहिँ के हुन्छ, रिपिट भएर आउँछ। त्यसो गर्दाखेरि साथीहरुको लजिक, त्यो लजिक अनुसार के हुँदो रहेछ, अप्सन ए हुँदो रहेछ। ठीक छ, सबैजना क्लियर हुनुहुन्छ। यस्तो क्वेशन सोध्न सक्छ है। जस्तो इस्टर्न, रियालिटी, टाइटानिक भनेर खरदारको विगतमा सोधेको, केही समय अगाडि सोधेको क्वेशन पनि पढ्नु भएको होला नि। त्यहाँनेर के थियो भन्दाखेरि एउटा लजिक, जुन लेटरमा इन्ड हुन्थ्यो त्यसको लगत्तै पछिको एउटा लेटर स्किप गरेर अनि आउने अर्को लेटरबाट सुरु भएको टाइपको लजिक वाला क्वेशन सोधिसकेको छ। त्यसको मतलब यस्तो टाइपको क्वेशन पनि हामीलाई कम्प्लिसन टेस्ट अन्तर्गत सोध्न मिल्छ है त। ल अनि दोस्रो प्रश्न हेर्नुस् त, कैलाश ढकाल 15638 पेप्सीकोला मनोहरा 309540 मेरो ठेगाना दियो। ठीक छ, यो मेरो ठेगाना। अब मैले के गर्नु छ हेर्नुस् त, दिएको सूचीसँग ठ्याक्कै मिल्ने सूची विकल्पहरुबाट चयन गर्नुस्। भन्नुको मतलब अब के छ भने के गर्नुपर्छ साथीहरुले भने यहाँनेर जे दिएको छ नि त्यही के हुनु पर्यो, यसलाई राइट मान्ने। यहाँनेर मानौ मैले यदि मेरो नामको स्पेलिङ मिस्टेकै राख्थे भने पनि यसको आधारमा के गर्ने हो, यसलाई राइट मानेर अरुलाई तुलना गर्ने हो। ठीक छ, भन्न खोजेको कुरा के हो भने यो अब कुन च्याप्टर अन्तर्गत सोध्न मिल्छ भनेर भन्नुभयो भने भेरिफिकेसन टेस्ट अन्तर्गत सोध्न मिल्छ। ठीक छ, रुजु गर्ने भन्छ नि, जस्तो ठ्याक्कै यो सँग कुन अप्सन मिल्छ पत्ता लगाउनु पर्यो। भनेपछि हामीले त्यस्ता अप्सन पत्ता लगाउनु पर्यो जुनमा के छैन, कुनै वर्ड अथवा कुनै तपाईको लेटर अथवा कुनै नम्बर के छैन, योसँग म्याच खाँदैन, तिनलाई इलिमिनेट गर्नु पर्यो। ठीक छ, त्यसपछि हेर्नुस् अप्सन ए मा हेर्नुस् त, कैलाश ढकाल मिलेकै छ। 15638 पेप्सीकोला मिलेकै छ। अब के आयो भन्दा हेर्नुस् त, यहाँ के छ, मनोहरा छ, तर यहाँ के आयो, मोहनारा चाहिँ आयो। ठीक छ, मोहनारा चाहिँ आयो। यसको मतलब यो मिल्यो त ठ्याक्कै मिल्यो, योसँग मिलेन है, यो ठ्याक्कै मिलेन। अब फेरि यसलाई रिअरेन्ज गर्ने हो त मिल्छ नि भनेर नभन्नु होला, किनभने ठ्याक्कै मिल्ने भनेको छ। यसको के भनेको, हुबहु यो जे छ यसैको कपी पेस्ट हुनु पर्यो, हुबहु है त। ल दोस्रोमा हेरौँ, कैलाश ढकाल। ठीक छ, ल कैलाश ढकाल ठीक छ। हेर्नुस् त 15638 पेप्सीकोला ठीक छ, मनोहरा हो, सबै ठीक छ। ल त्यसमा अब सीमा हेर्नुस् है एकचोटी, सीमा के गलत छ, हेर्नुस् त सीमा कैलाश छैन। हेर्नुस् त के आइएल एसएएच छ। ठीक छ, त्यही भएर सी पनि के हो, गलत हो। ठीक छ, अब हेर्नुस् त डी मा हेर्नुभयो भने कैलाश ढकाल ठीक छ, 15638 पेप्सीकोला ठीक छ। हेर्नुस् त मनोहरा, अब नम्बरमा हेर्नुस् त 309540 हुनु पर्ने 309450 आयो भने डी पनि के भयो, गलत। भन्छ आन्सर के रहेछ, बी रहेछ। बी ठ्याक्कै मिल्यो कि मिलेन हेर्नुस् त। ठीक छ, अब यो कुन च्याप्टर अन्तर्गत सोध्न मिल्यो, भेरिफिकेसन टेस्ट अन्तर्गत है। अब यो चाहिँ के भने भेरिफिकेसन टेस्ट भनेको के सोध्ने त हैन। त्यसो गर्दै गर्दा यदि मेरो फेसबुक पेज फलो गर्नु भएको थियो भने मैले मेरो फेसबुक पेजबाट पनि यो क्वेशन अलरेडी राखिसकेँ थिएँ। यसो अनुमान गर्ने हो। अहिले त मैले साथीहरुलाई भनिसकेको छु, खरिदारको नयाँ सिलेबस भनेर आयो पोस्ट हैन, के भनेको छ बेसिक अफिस स्किल्स टेस्ट भनेर, तर त्यसको मोडल नराखिसकेको अवस्थामा खरिदार लेभलमा यतिको क्वेशन सोध्न मिल्छ भन्ने अनुमान गरेर मैले के गरेँ भन्दाखेरि यो क्वेशन तपाईहरुलाई राख्ने। ठीक छ, बुझ्नु भएको छ। अब यो हेर्नुस्, गाह्रो चाहिँ होइन, तर पनि के हो भने समय अलिकति लगाइदिन सक्छ, किनभने हामी हतारमा हेर्दाखेरि के गर्छ, यसलाई त कैलाशै पढ्छौँ नि त हैन, त्यसैगरी यसलाई पनि मनोहरै पढ्छौँ नि त। त्यही भएर अलिकति तपाईको अब्जर्भेसन किन हुनु पर्यो, एकदमै राम्रोसँग हेर्नु पर्यो है। ल अगाडि बढौँ। हजुर यस्ता किसिमको सेटहरुमा भनिन्छ अहिले नयाँको सेट भन्नाले यी बुक पनि नयाँ सिलेबस होला, खरिदारको सिलेबस वाला बुक मेरो आउँदैछ है। खरिदारको ठ्याक्कै खरिदारको बोर्डको सिलेबस हो, मेरो एक हप्ताभित्र किताब आउँछ। त्यसमा 5 वटा प्र्याक्टिस सेट पनि मैले लास्टमा राखिदिएको छु, साथै अगाडि पनि यस्तो क्वेशनहरु तपाईलाई च्याप्टर वाइज प्र्याक्टिसमा पनि छ है। ल यो 3 नम्बरको प्रश्न आयो, यो कुन च्याप्टरको प्रश्न हो भन्नुस् त,
इज टु भन्नुको मतलब के हो कम्पेयर गरेको एनालोजीको प्रश्न हो के को एनालोजी फिगरको अब एनालोजी भने के हो भने यसबाट यो हेर्नुस् त यसबाट यो जुन लजिकले बन्छ त्यही लजिकले यसबाट कुन बन्छ त्यो के हो हाम्रो ठीक छ त्यसपछि यस र यसमा हेर्नुस् त के छ यहाँ यो कालो डट भित्र गएर के बन्यो सेतो बन्यो कालो डट बाहिरपट्टि गएर के बन्यो सेतो बन्यो सेतो डट बाहिरपट्टि गएर कालो बन्यो सेतो डट भित्रपट्टि गएर कालो बन्यो सेतो डट बाहिरपट्टि आएर कालो बन्यो यसको मतलब के भित्रपट्टिका डट जति बाहिरपट्टि जान्छन् बाहिरपट्टिका डट जति भित्रपट्टि जान्छन् तर कालो भए गोरो हुन्छ गोरो भए कालो हुन्छ लजिक यति हो त्यसो भने अब हेर्नुस् अब के गरौँ भने धेरैमा नजाऊ एउटै डटबाट अप्सन इलिमिनेसन गर्न खोजौँ है हेर्नुस् त यो कालो छ हेर्नुस् त भित्रपट्टि गएर सेतो बन्छ भनेपछि बी आन्सर हो यो त भित्रपट्टि गएर सेतो बन्यो बाहिरपट्टि सेतो राख्यो भनेपछि डी आन्सर हो त होइन दुईटा त इजिली इलिमिनेट भइसक्यो अब ए र सी मा आन्सर कुन हो हेर्नको लागि हेर्नुस् त यो कालो डटलाई हेर्नुस् यो भित्रपट्टि गएर के बन्नुपर्छ सेतो बन्नुपर्छ तर भित्रपट्टि गएर के छ यो हेर्नुस् त अप्सन नम्बर त कालै छ भने यो आन्सर हो तीनटा गलत भइसक्यो भने सी 100% के हो त ठीक छ बुझ्नुभयो लजिक गाह्रो क्वेशन हो त होइन है क्वेशन के हो सजिलै हो तर सजिलै आउँदा पनि के गरेको हामी चाहिँ के छ भने यस्तो क्वेशन आयो भने यो गाह्रो होला पक्कै पनि भन्नु अरु के लजिक सोच्नतिर लाग्छौं तर वास्तवमा यति सजिलो कुरा छ लजिक के रहेछ भित्रपट्टिका बाहिर जान्छन् बाहिरपट्टिका भित्र आउँछन् कालो भए सेतो हुन्छ सेतो भए कालो हुन्छ सक्यो है त ल नेक्स्ट भन्नु अब हेर्नुस् त तल दिएका शब्दमा भएका अक्षरहरूलाई अंग्रेजी वर्णानुक्रम अनुसार मिलाउँदा बन्ने नयाँ शब्दहरूलाई पुनः अंग्रेजी वर्णानुक्रम अनुसार मिलाएर फाइलिङ गर्दा कसको फाइल सबैभन्दा पहिले पर्दछ यसको मतलब के गर्नुस् भनेको भनेदेखि पहिला के गर्नुस् अल्फाबेटिकल अर्डरमा मिलाउनुस् यो प्रत्येक आफ्नो यो जुन शब्दहरू छ नामहरू छ त्यसलाई अल्फाबेटिकल लेटरमा मिलाउनुस् त्यसपछि अब सबै अप्सनहरू मध्ये फेरि त्यसलाई के गर्नुस् अल्फाबेटिकल अर्डरमा मिलाउँदाखेरि र फाइलिङ गर्दा भनेको फाइलिङ एप्टिट्युड टेस्टमा यसरी सोध्न मिल्छ प्रश्न ठीक छ त्यसो गर्दा कसको फाइल सबैभन्दा पहिलो पर्छ भन्नुको मतलब हामीले यसलाई रिअरेन्ज गरेर हेर्नुस् त यसलाई रिअरेन्ज गरेर फेरि हेर्नुस् त यसलाई अल्फाबेटिकल अर्डरमा रिअरेन्ज गरेर यो चारवटै नामलाई फेरि रिअरेन्ज गर्दाखेरि जुन नाम पहिले आउँछ त्यही नै के हुन्छ पहिलो फाइल हुन्छ त्यसमा हेर्नुस् त बिनालाई के गर्नुस् अल्फाबेटिकल अर्डरमा मिलाउनुस् त के हुन्छ एबिआईएन अभिनय ठीक छ त्यसैगरी अब आन्सर थाहा भइसक्यो किन थाहा भइसक्यो भन्दा ए र बी लगातार आयो अरु कुनै पनि अप्सनमा ए पछि बी छ छैन आन्सर त थाहा भइसक्यो तर सबैलाई एकपटक हेरौं किनभने अब यस्तो प्रश्न सधैँ जहिले यसै गरी आउँछ त जरुरी छैन क्वेशनको लजिक बुझ्नु पर्यो मेन अब हेर्नुस् त के आउँछ एआई एमटी आयो त्यसपछि अब यसको के आयो भन्नुस् त एसी एचआई आरटी त्यसैगरी यसमा के भयो भन्नुस् त मलाई एडीएफओएल हो एडीएफएल हो एडीएफएल किनभने यहाँ अगाडि आउँछ अब हेर्नुस् के गरियो एकपटक अल्फाबेटिकल अर्डरमा आफैमा हेर्नुस् त आफैमा अल्फाबेटिकल अर्डरमा मिलाइयो अब यी नामहरूलाई चाहिँ के गर्ने अल्फाबेटिकल अर्डरमा मिलाएर फाइल बनाउनु पर्यो त्यसो गर्दा कसको फाइल सबैभन्दा पहिले पर्छ भन्दा जुन के आएको छ डिक्सनरी अर्डरमा सबैभन्दा पहिले आएको छ त्यसको पर्छ भनेपछि ए पछि लगातार यहाँ के छ हेर्नुस् बी आएको छ ए पछि यहाँ आई छ यहाँ ए पछि सी छ ए पछि डी छ अब पहिलो कुन भयो त कसको फाइल चाहिँ सबैभन्दा पहिला पर्यो भन्दाखेरि बिनाको फाइल सबैभन्दा पहिला यदि तेस्रो कुन हुन्थ्यो भनेको भए कुन हुन्थ्यो भन्नु त पहिलो यो दोस्रो यो तेस्रो यो हुन्थ्यो अनि बल्ल यो के हुन्थ्यो चौथो हुन्थ्यो अब अन्तिममा कसको फाइल पर्छ भनेको भए आन्सर के हुन्थ्यो अमितको ठीक छ बुझ्नुभयो फाइलिङ एप्टिट्युड टेस्ट अन्तर्गत यस्तै मोडलमा प्रश्न अब के आउँछ ठ्याक्कै भन्न सक्दैनौ तर यस्तै मोडलमा हामीलाई प्रश्न सोध्न सक्छ है त ल अर्को यो प्रश्न काय गर्नुस् त हजुर होला जस्तो मात्रै लाग्यो होला जस्तो मात्रै लागेर भएन है आइक्यू भने के हो मैले साथीहरुलाई नम्बर सिरिज पढाउँदै गर्दा के भनेको थिएँ एउटा मात्रै नभएर कहिलेकाहीँ दुईटा क्वेशन मार्क वाला पनि आउँछ तर दुईटा क्वेशन मार्क वाला मैले क्लासमा त गराइन किन गराइन भन्दाखेरि एकदमै धेरै गराउन पनि सम्भव छैन क्लासमा तर क्लासमा जे गर्दैन त्यो कुरा फिडब्याक क्लासमा हालिहाल्छु चिन्ता मान्नै पर्दैन तपाईको केही पनि छुट्दैन हाम्रो नाइसको क्लासमा तपाईहरु आइसकेपछि तपाईलाई के हो भने एकदम इनफ हुने गरी पढाउँछौं हामी क्लासमै पनि फिडब्याकमा क्लासमा आइसकेको कुरा भन्दा के फरक हुन्छ है त ल त्यसो भने हेर्नुस् 3 8 24 38 र 24 जोड्नुस् कति आयो 62 आयो
6 दुना 12 65 तिर 12 जोड्नुस् 74 भने 7 चौको 28 74 र 28 जोड्नुस् कति आउँछ अब 8 4 12 को 2 7 2 9 1 10 गर्दा 102 28 कमा 100 ठीक छ अब यसलाई पनि कम्प्लिसन अन्तर्गतै सोध्न पनि मिलिहाल्यो ठीक छ बुझ्नुको साथीहरुले लजिक अब हेर्नुस् हामीले पढिरहेका मैले क्लासमै पढाउँदा पनि धेरै युनिक लजिक भएका क्वेशन पढाएको नि तर हेर्नुस् त अझै अर्को नयाँ टाइपको लजिक आयो के यसरी पनि सिरिज बन्दो रहेछ हामीले नर्मली प्र्याक्टिस गर्दा यो टाइप क्वेशन धेरैले त प्र्याक्टिस गरेको पनि छैन होला तर पनि के कुरा बुझ्नुस् भने आईक्यू भनेको के हो के सोध्छ थाहा छैन जस्तो बीओएसटी पोस्ट भनेको नि यो आईक्यू नै हो वास्तवमा तर के गर्यो भन्दा फाइलिङ एप्टिट्युड टेस्ट भेरिफिकेसन टेस्ट यो राखेर के गर्न खोज्यो भने खर्दारको पोस्टलाई अझै व्यवहारिक बनाउन खोज्यो के भोलि नाम निकालिसकेपछि खर्दार लेभलमा के गर्नु पर्ला फाइलहरु मिलाएर राख्नु पर्ला एरेन्ज गर्नु पर्ला त्यसो हुँदाखेरि यहाँबाट फाइलिङको थोरै ज्ञान लिएर गयो भने त उहाँ के होला काम गर्ने क्रममा सजिलो होला भन्ने तरिकाले अझै व्यवहारिक बनाउँदैछ पोस्टलाई ठीक छ यो कुरा बुझ्नु भएन त अगाडि बढौँ है त तलको प्रश्नमा कुन दुईवटा ठेगानाहरू एक समान छन् अब यो पनि के अन्तर्गत सोध्न मिल्छ भेरिफिकेसन अन्तर्गत किन भने दुईटा उस्तै कुन हुन् त त्यो चाहिँ पत्ता लगाउनु पर्यो त्यसो भने हेर्नुस् यस्तो आयो भने एउटा क्लु खोज्नु पर्छ है सजिलो किनभने हरेकलाई एक एक वर्ड केला एक एक लेटर केलाउन अलिकति गाह्रो पर्छ त्यसो भने हेर्नुस् एउटा क्लु खोज्नु के भन्दाखेरि हेर्नुस् त 11 11 11 तीनटामा 11 छ तर यसमा के छ 12 छ भने यो कुनैसँग पनि मिल्छ मिल्दैन भने जुन अप्सनमा 3 र भन्न आएको छ त्यसलाई नहेरी हुन्छ कि हुँदैन बुझ्नुभयो भनेको बुझ्यो जस्तो हेर्नुस् त यहाँ 12 त यसमा मात्रै छ हेर्नुस् त अरु कुनैमा छैन नि यसको मतलब कुन दुईवटा ठ्याक्कै समान छन् भन्दाखेरि 3 सँग सेम हुने अरु बन्न सक्छ बन्दैन भने ए र सी लाई चेक गर्नु पर्यो कि परेन दुईटैमा 3 छ यसलाई परेन अब चेक गर्नुस् केलाई बी लाई र डी लाई हो अब बी मा हेर्नुस् त के छ एमबी रमा राजु ठीक छ अब डी मा हेर्नुस् एमबी रमा राजु ठीक छ 11 सी सेन्स ठीक छ WALTIAR भनेपछि कुन मिल्यो 2 र 4 मिल्यो जुनका बी मा छ 2 र 4 मिलेपछि 4 र 1 मिल्छ कि मिल्दैन चेक गरेर बस्नु पर्छ पर्दैन यसै पनि चेक गर्नुस् यो दुईटा त मिल्यो तर यहाँ के छ TAIR छ भने यहाँ के छ TIAR त्यही भएर आन्सर के हो अप्सन बी यो पनि हामीलाई के अन्तर्गत सोध्न सक्छ भेरिफिकेसन टेस्ट अन्तर्गत सोध्न सक्छ ठीक छ अब यो चाहिँ के हो भने मेरो अनुमान है अब ठ्याक्कै के सोध्छ थाहा छैन तर पनि के हो भने लगभग यस्तै कुराहरु सोध्नु पर्ने किनभने भेरिफाई गर्ने भने के भेरिफाई गर्ने त हैन जस्तो तपाईलाई के लिस्ट दिन्छ यो लिस्टको तुलना गर्नुस् अरु लिस्टहरुसँग र कपी वाला लिस्टमा कतिवटा एरर छन् त ओरिजिनलको तुलनामा निकाल्नुस् भन्ने क्वेशन पनि भेरिफिकेसन टेस्ट अन्तर्गत हुन सक्छ जुन मेरो खर्दारको बोस्टको किताब आउँदैछ त्यसमा मैले डिटेलमा राखेको छु है त अब यो के अन्तर्गत हेर्नुस् त नियम छ कि वृत्तको आकार घट्दै जाँदा त्यसभित्र रहेका खण्डहरुको संख्या बढ्दै जान्छ भन्नु भन्यो नि यसलाई कुन च्याप्टर अन्तर्गत सोध्न मिल्ला फलो द इन्स्ट्रक्सन भनेको छ एउटा फलो द इन्स्ट्रक्सन भन्ने टपिक छ नि यहाँ हेर्नुस् त नियम दियो यसको मतलब निर्देशन दिएको हो कि हेर्नुस् त के गर्नु पर्यो तपाईलाई के गर्न निर्देशित गर्दैछ यो प्रश्नले भन्दा वृत्तको आकार हेर्नुस् त सानो हुँदै जाँदा त्यो भित्रको खण्डहरुको संख्या बढ्दै जान्छ यो नियम चाहिँ कुन अप्सनमा लागू भएको छ पत्ता लगाउनुस् भन्ने कुरा तपाईलाई निर्देशन दिएको हो कि हो त्यसो भने हेर्नुस् त वृत्तको आकार घट्दै त गयो अप्सन ए मा घट्दै त गयो तर खण्ड बढ्नु पर्ने नि हेर्नुस् त सबै भित्र 3 खण्ड हो के भन्छ ए आन्सर हो बी मा त हेर्नुस् वृत्तको आकार घटेकै छैन सेम छ बी आन्सरै भयो सी हेर्नुस् आकार घट्न पर्नेमा के भएको छ बढ्दै गएको छ भएन अब तीनटै होइन भने बी आन्सर सिधै टिक गर्दा भइहाल्यो अथवा हेर्नुस् त साइज घट्दै गएको छ घट्दाखेरि हेर्नुस् त खण्ड 3 4 त्यसपछि कति भयो 1 2 3 4 5 त्यसपछि के भएको छ यो बढ्दै गएको छ ठीक छ भनेपछि आन्सर के हुन्छ डी हुन्छ यो डी कहाँ छ डी मै छ यहाँनेर हैन अप्सन डी करेक्ट ठीक छ यसलाई के मा सोध्न सक्छ फलो द इन्स्ट्रक्सनमा यसमा सोध्न सक्छ यो मात्रै होइन है अरु कुराहरु पनि हुन्छ जस्तो निर्देशन दिएर अब अर्को प्रश्न पनि मैले राखेको छु किनभने फलो द इन्स्ट्रक्सनबाट दुईटा क्वेशन सोध्नु पर्छ त्यसको लागि अहिले अर्को पछि आउँछ मैले भन्नु खोजेको कुरा के हो भने यस्तो पनि सोध्न सक्ने भो अर्को अब रियल लाइफ एक्जाम्पल जस्तो अफिसमै काम लाग्ने कुराहरु निर्देशन जस्तो तपाईलाई यो फाइल मिलाउनु छ यताउति केही इन्स्ट्रक्सन दिएर चाहिँ तपाईलाई ठ्याक्क गर्न सकिने खालको प्रश्न पनि सोध्न सक्छ ठीक छ ल अगाडि बढौँ दिएका संख्याहरुलाई सानोदेखि ठूलोतर्फ मिलाएर फाइलिङ गर्दा हेर्नुस् फाइलिङ गर्दा सही क्रम कुन हुन्छ भनेको छ त्यसैले अब हामीले के गर्नु पर्यो भनेदेखि यहाँनेर के दियो दुईटा चाहिँ अब प्योर नम्बरै दियो यहाँनेर चाहिँ अब के दियो तिनीहरुलाई हेर्नुस् त वर्डको टर्ममा दियो नम्बरहरुलाई त्यसो भने यो नम्बरको भ्यालु कति हो थाहा पाउनु पर्यो यो कति थाहा पाउनु पर्यो त्यसपछि यिनीहरुलाई के गर्नु पर्यो सानोदेखि ठूलोतर्फ मिलाएर फाइलिङ गर्दाखेरि सही क्रम कुन हुन्छ पत्ता लगाउनु पर्यो ठीक छ अब 12212 भनेको कति
12,1212 हेर्नुहोस् है 12,000 हेर्नुहोस् त 12,000 ठीक छ प्लस 1200 प्लस 12 भनेको हेर्नुहोस् त 12,000 13,212 हो जोड्नुस् यसलाई यो जोड्न सक्नुहुन्छ 12,000 मा 1000 जोड्दा 13,000 यहाँ 200 बाँकी छ र यहाँ 12 बाँकी छ 13,212 अब यो के हो 12,210 हो यहाँ के भनेको छ यो 13,200 भनेको छ यो के रहेछ 13,200 रहेछ र यो के छ 13,319 रहेछ अब सानोदेखि ठुलोमा मिलाउँदा कुन अप्सनको सबैभन्दा सानो 2 को सबैभन्दा पहिला के आउने भयो 2 12,210 यो सबैभन्दा सानो त्यसपछि कुन आउँछ 13,200 आउँछ हो 3 को आयो के आएन हो 3 को आयो त्यसपछि अब 13,212 यहाँ 13,319 भनेको कतिको आउँछ 1 को आउँछ अनि के आउँछ 4 को आउँछ अब 2 3 1 4 कुन अप्सनमा छ अप्सन ए मै छ त्यो भएर अप्सन ए गरे ठीक छ यी नम्बरहरुलाई के गर्यो सानोदेखि ठुलो तर्फ मिलाएर के गर्यो फाइलिङ गर्यो ठीक छ त्यो फाइलिङ गर्दाखेरि सही क्रम कुन हुन्छ भन्दाखेरि 2 3 1 4 फाइलिङ एप्टिट्युड टेस्टमा हामीलाई तोकेकै छ सिलेबसले एउटा के भनेको छ भन्दाखेरि तपाईहरुको नामको आधारमा फाइलिङ भनेको छ अर्को नम्बरको आधारमा फाइलिङ भनेको छ त्यसगरी अर्को के भनेको छ कालक्रम भनेको मिति विगतदेखि वर्तमान तर्फको डेटहरुको क्रम चाहिँ सही क्रममा फाइलिङ गर्दा कुन अर्डर सही हुन्छ भन्ने टाइपको प्रश्न चाहिँ सोध्न मिल्छ सिलेबस हजुर दुईटा 10 वटा खण्ड छ सम्भवतः के हुन्छ भने 10 वटा खण्ड दिनुको मतलब के हो भने प्रत्येक खण्डबाट दुईटा सोध्ने नै हो तर कहिलेकाहीँ थोरै डेभिएसन हुन सक्छ कहिलेकाहीँ एउटा खण्डबाट 4 वटा आइदिन सक्छ कुनै एउटाबाट नआउन पनि सक्छ त्यो चाहिँ भन्न सकिन्न तर कहिलेकाहीँको कुरा हो हर सम्भव भएसम्म कम्प्लिट के गर्छ प्रत्येकबाट दुईटा नै आउने हो सबै समेट्ने हो तर कहिलेकाहीँ के हुन सक्छ थोरै त्यसमा डेभिएसन आउन चाहिँ सक्छ है ठीक छ यो बुझ्नु भएको छ अब फाइलिङ एप्टिट्युडमा के आउँछ त भनेर भन्नुहुन्छ भने यस्तै मोडलको आउला किन भन्दाखेरि यो मैले किन क्वेशन राखे भन्दा त्यहाँ के भनेको छ फाइलिङ एप्टिट्युड टेस्टमा भन्दाखेरि एउटा के भनेको छ नामहरुलाई फाइलिङ गर्ने भनेको छ अर्को नम्बरहरुलाई बढ्दो क्रममा हैन बढ्दो क्रममा त्यो फाइलिङ भनेको छ र अर्को मितिलाई चाहिँ के गर्नु पर्यो क्रोनोलोजिकल अर्डरमा मिलाएर फाइलिङ भनेको छ त्यसको आधारमा यो के हो क्वेशन भन्दाखेरि मैले आफ्नो अनुमानले त्यो सिलेबस हेर्दा मैले आफ्नो अनुमानले यस्तो सोध्न सक्ला यो भन्दा सजिलोमा गयो भने सबै नम्बरको भ्यालु दिएर सोध्ला ठीक छ यो भन्दा अझै गाह्रोमा जान आँट्यो भने कुनै एउटा नम्बरलाई चाहिँ के देला रोमनमा दिएर त्यसलाई चाहिँ के गर्नु पर्ला हेर्नुस् त यो हिन्दू अरबिक सिस्टममा कन्भर्ट गरेर गर्नुपर्ने हुन सक्ला यो भन्दा अझै गाह्रोमा गयो भने तर फर्दर लेभलमा हामी एक्सपेक्ट गर्ने एकदमै धेरै गाह्रो नआउला तर के चाहिँ कुराको लागि स्योर हुनुस् भने सबै क्वेशन सजिलो चाहिँ फर्दर लेभलमै पनि आउनेवाला छैन दुई चारवटा टफ त 100% सोध्छ त्यसो गर्दा यहाँ रोमनको कुरा इन्क्लुड गरिदियो भने थोरै अलिकति हाम्रो के हुन सक्छ गाह्रोमा यो भन्दा थोरै धेरै गाह्रो त नभनौं तर थोरै अलिकति कन्भर्ट गर्नुपर्ने भएकोले गर्दा यो भन्दा चाहिँ अलिकति हाई लेभल भन्न जान्छ है ल 5 वटा घरहरु ए बी सी डी र ई यस प्रकार अवस्थित छन् कि बी ए को उत्तरमा छ अरे हेर्नुस् त बी के छ भन्दा ए को कहाँ छ उत्तरमा छ उत्तर भनेको यही हो ठीक छ मैले यो बनाएर बस्नु पर्दैन होला स्ट्रेस नर्सत बनाएर बस्नु पर्छ यस एकचोटी मैले सबै साथीहरुको लागि बनाइदिए कपीमा हामी स्ट्रेस नर्सत यसै गरी बनाउँछौं हो उत्तर भनेको माथिपट्टि हो ठीक छ तपाईको कपीमा माथिपट्टि के भनेको छ हेर्नुस् त बी ए को उत्तरमा छ अब सी बी को पूर्वमा छ भनेपछि सी के छ बी को पूर्वमा के छ सी छ त्यसैगरी अब के छ ई ए को पश्चिममा छ अरे ए को भनेपछि ए मा बसेर ई लाई हेर्ने हो कतातिर पश्चिम भनेको हेर्नुस् त यतातिर लेफ्टतिर हो के कपीको यता छ अब के भनेको छ डी ई को दक्षिणमा छ अरे हेर्नुस् त डी चाहिँ कहाँ छ रे ई को दक्षिणमा छ त्यसैले अब के भनेको छ सी को सापेक्षमा सी को रिलेटिभमा डी कुन दिशामा पर्छ भनेपछि सी को भनेपछि के गर्ने सी मा बसेर डी तिर हेर्नु कन्फ्युज नहुन्छ डी बाट सी हेर्ने होइन सी को सापेक्षमा भन्नुको मतलब सी मा बसेर के गर्ने हो डी तिर हेर्ने हो यसो गर्दा कसरी हेर्नु पर्यो अब यहाँ यो भनेको हेर्नुस् त कुन डिरेक्सन रहेछ साउथ वेस्ट रहेछ ठीक छ यो भनेको दक्षिण पश्चिम कुन अप्सनमा छ अप्सन ठीक छ बुझ्नु भयो ल अब यो कुन च्याप्टर अन्तर्गत परेको त सिम्पल कुरा हाम्रो पहिले नै सिलेबसमा भएको कुरा डिस्टेन्स एन्ड डाइरेक्सन टेस्ट अन्तर्गत ठीक छ अब मैले साथीहरुलाई च्याप्टरको नाम पनि किन भनिरहेको छु भन्दाखेरि के कुरा सुन्ने हो त यो च्याप्टरहरुमा भन्ने कुरा एटलिस्ट तपाईहरुलाई थाहा होस् पढ्दाखेरि है त्यो कारणले गर्दा मैले भनिरहेको छु यो त भन्नुपर्ने कुरा थिएन वास्तवमा किनभने यो सजिलो कुरा भयो ल अर्को हेर्नुस् पुस्तक इस्टु प्रकाशक हो भने चलचित्र इस्टु वार्ड यो के को क्वेशन एनालोजी को क्वेशन क्लासिफिकेसन हैन भर्बल एनालोजी
के हो त भर्बल एनालोजीको क्वेशन के छ हजुर हेर्नुस् है पुस्तकमा लगानी कसले गर्छ प्रकाशकले गर्छ भने चलचित्र बनाउँदा लगानी कसले गर्छ निर्माताले गर्छ ठीक छ आन्सर है धेरै निर्देशकमा कन्फ्युज पनि भइरहेको छ ठीक छ लगानी गर्ने भनेको प्रोड्युसर ठीक छ निर्माताले बुझ्नुभयो ल अब यसको प्रोडक्सन यसले गर्छ भने यसको प्रोडक्सन निर्माताले गर्छ भन्ने तरिकाले भन्नु सक्छु ठीक छ अब यो एनालोजीको प्रश्न रह्यो एनालोजी भन्ने एउटा खण्ड छुट्याएको छ के राख्ने त त्यसमा भन्दा भर्बल एनालोजी आउन सक्ने भयो त्यसैगरी अब नम्बरको एनालोजी पनि आउन सक्ने भयो त्यसैगरी अब तपाईको फिगरको एनालोजी पनि ल व्हाट कम्स नेक्स्ट यो के को होला सिरिज हो व्हाट कम्स नेक्स्ट भन्नेको मतलब यसमा अर्को आउने टर्म कुन हो यो भनेको कम्प्लिसन टेस्टमा पर्छ केमा पर्यो कम्प्लिट गर्ने सिरिजलाई के गर्ने हो कम्प्लिट गर्ने तर के को सिरिज भन्दा फिगरको सिरिज ल हेर्नुस् प्रत्येक पटक हेर्नुस् एउटा खण्ड के भइरहेछ घटिरहेछ कुन खण्ड घटाछ हेर्नुस् है पहिलो दोस्रो तेस्रो हेर्नुस् त यो तेस्रो खण्ड मैले यहाँबाट उडाइदिए भने हेर्नुस् है पहिलोबाट दोस्रोमा यो उडाइदिए भने हेर्नुस् त कालो सेतो अब के आउने भयो सेतो हेर्नुस् त कालो सेतो सेतो कालो सेतो कालो आयो क्या फेरि यसको तेस्रो उडाइदिनुस् यो खण्ड उडाइदिनुस् त अब के आउँछ कालो सेतो कालो सेतो कालो आयो क्या कालो सेतो कालो आयो फेरि यसको के गर्ने तेस्रो खण्ड कालो नभनौ तेस्रो खण्ड हटाउँदा के आउँछ कालो सेतो सेतो कालो कालो सेतो सेतो कालो आयो अब फेरि यसको के गर्नुपर्छ तेस्रो खण्डलाई के गर्नुपर्छ हटाउनु पर्छ तेस्रो खण्डलाई के गर्नुपर्छ हटाउनु पर्छ त्यसै कारण कालो सेतो कालो आउनु पर्यो जुन कहाँ छ अप्सन डी मा छ आन्सर के हो अप्सन ठीक छ बुझ्नुभयो सबैले लजिक अब यस्तो पनि सोध्न सक्छ फिगर सिरिज भन्नु अब इन्डियाबिक्स पढ्नु भयो होला आरएस अग्रवाल हेर्नु भयो होला यो टाइपको क्वेशन छैन ठीक छ क्वेशन त धेरै छन् तर यो टाइपको क्वेशन छैन तपाईले चिन्ता मान्नु पर्दैन अब हाम्रो क्लासमा साथीहरु आइसकेपछि तपाईलाई हामी जे पढाउँछौं पढाउँदाखेरि अन्त तपाईले देखिराखेका पनि हामी पढाइहाल्छौं त्यो भन्दा केही फरक तर एकदम नयाँ लजिक भएका प्रश्नहरु पनि हामी गराउँछौं मिलाउन सक्ने हुनुहुन्छ तपाईहरु किन तपाईले पनि मेहनत गर्नु पर्यो हाम्रो टार्गेट भनेको के हो भने तपाईलाई जिरो लेभल देखि हाई लेभल सम्म सबै पढाउनु ठीक छ त्यति गरेपछि अब हामीले मात्रै पढाएर पुग्दैन तपाईले पनि मेहनत त गर्नै पर्छ हैन तपाईले पनि राम्रोसँग मेहनत गर्नुभयो हामीले पढाइसकेपछि भने तपाईलाई अन्त भन्दा हामी एकदम मेहनत गरेर पढाउँछौं यो कुरा चाहिँ पनि ढुक्कै भन्नुहुन्छ ल अगाडि बढ्नु हेर्नुस् त निर्देशन भनेको फलो द इन्स्ट्रक्सन फेरि यहाँ पनि आयो किनभने यहाँ केही गर्न तपाईलाई इन्स्ट्रक्ट गरिरहेछ के भनेको छ अक्षरहरुको श्रेणीमा प्रत्येक दोस्रो अक्षर स्वर वर्ण हुनुपर्छ स्वर वर्ण भनेको के भावेल भेरी गुड भावेल अब हामीलाई के गर्नु पर्यो यो चारवटा अप्सनमा यस्तो हेर्नु पर्यो जसमा प्रत्येक सेकेन्ड लेटर चाहिँ के हुनुपर्छ भावेल जस्तो अप्सन ए मा हेरौं यो कन्सोनेन्ट हो प्रत्येक दोस्रो भनेपछि यो के हो भावेल अब एक छोड्नुस् दोस्रो आयो कि हैन फेरि भावेलले आयो कि हैन फेरि एक छोड्नुस् दोस्रो भावेलले आयो कि हैन अप्सन ए मै आन्सर भइन्छ ठीक छ प्रत्येक हेर्नुस् त प्रत्येक दोस्रो के स्वर वर्ण अप्सन ए मै भइसकेपछि अरु गर्न बस्नु पर्यो परेन अब यदि मानौ यसलाई डी मा राख्दै भए के गर्नुहुन्थ्यो अगाडिको तीनटा चेक गर्नुहुन्थ्यो तीनटामा आन्सर नआउने बित्तिकै सिधै डी मा केही पनि नगरिकन टिक गर्दिनु ठीक छ बुझ्यो अब के सोध्न सक्छ भन्दाखेरि अब यही प्रश्नलाई थोरै ल्याङ्ग्वेज कन्सोनेन्ट र भावेल अल्टरनेट हुने गरी आउनु पर्छ भन्न सोध्न सक्ला प्रत्येक पटक के भन्न सक्ला अक्षरहरु दुईटा नियमित अक्षरहरु बीचको ग्याप चाहिँ के हुनुपर्छ 5 हुनुपर्छ भन्न सोध्ला ठीक छ अब प्रत्येक पटक के हुनुपर्छ एकले घटेको हुनुपर्छ अल्फाबेटहरु एक प्लेस भ्यालु कम हुँदै आको हुनुपर्छ भन्ला विभिन्न तरिकाले भर्बल इन्स्ट्रक्सन दिन सक्छ इन्स्ट्रक्सनमा पनि भर्बल इन्स्ट्रक्सन अन्तर्गत यो पर्छ ठीक छ ल आन्सर कति 7 अब यो पनि वास्तवमा के हो भने एक किसिमले इन्स्ट्रक्सन फलो द इन्स्ट्रक्सन नै भन्न पनि मिल्छ यसलाई ठीक छ अथवा यसलाई न्यूमेरिकल रिजनिङ भनेर त्यतातिर पनि राख्न मिल्छ हेर्नुस् 64/14 भनेको 5 अब यो नबुझ्नुस् कि यो डिभाइडेड हो किनभने 64 लाई 14 ले भाग गर्दा त 5 आउने होइन भनेपछि अब यो डिभाइड जस्तो देखिए तापनि यसको मिनिङ अर्कै हुन सक्छ यहाँ एउटा कुरा देखिन्छ तर यसले के गरेको हुन सक्छ यसको मिनिङ चाहिँ अर्कै भइरहेको हुन सक्छ ल हेर्नुस् यहाँ यो 6 र 4 लाई जोड दिने 1 र 4 लाई जोड दिने अब यो डिभाइडको ठाउँमा माइनस राख्नु हेर्नुस् त 6 4 10 10 - 5 भनेको 5 अब सेम लजिक 9 + 2 11 11 - 4 भनेको 7 6 + 2 8 8 - 2 भनेको 6 त्यसैले 5 + 6 11 11 -
4 भनेको कति हुन्छ 7 हुन्छ जुनमा छ अप्सन ए मा छ त्यही भएर आन्सर ए हो यो वास्तवमा अर्थमेटिकल अपरेसन अन्तर्गत अर्थमेटिकल अपरेसन भन्ने च्याप्टर अर्थमेटिकल रिजनिङ होइन कि अर्थमेटिकल अपरेसन अन्तर्गत यसलाई सोध्न मिल्छ त्यो च्याप्टर भनेको वास्तवमा न्यूमेरिकल रिजनिङमै पनि राखिदिए भयो अझ फलो द इन्स्ट्रक्सन भने पनि भयो किनभने यो निर्देशन फलो गरेर हेर्नुस् त केही लजिक आयो यही निर्देशन यहाँ पनि फलो गर्नुभयो यही यहाँ पनि भनेर राख्न मिल्यो भन्न खोजेको कुरा के हो भनेदेखि सोध्न जता पनि मिल्यो हामीले के गर्नु पर्यो सिलेबस चाहिँ कम्प्लिट हुने गरी पढ्नु पर्यो यसलाई चाहे के गर्नुस् न्यूमेरिकल रिजनिङमा पढ्नुस् अथवा यसलाई के गर्नुस् फलो द इन्स्ट्रक्सनमा पढ्नुस् जहाँ भए पनि यसलाई छोड्न चाहिँ मिलेन भन्न खोजेको कुरा छ ठीक छ बुझ्नु भएन ल यदि हेर्नुस् त सुगरको कोड FKLPT हुन्छ भने गुरुजको कोड के हुन्छ अब यो त सजिलो छ कोडिङ डिकोडिङ भइहाल्छ ठीक छ अब हेर्नुस् सुगरको कोड के दिएको छ हेर्नुस् त FKL के दिएको छ PT दियो हैन यसको कोड यो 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 अब गुरुजको कोड निकाल्नु पर्यो ठीक छ गुरुजको कोड निकाल्न हेर्नुस् त जी को कोड के भयो याल भयो जी को कोड के आयो याल आयो यु को कोड के छ हेर्नुस् त के छ हो सिधै यालबाट सुरु भएकोलाई टिक लगाइदिनुस् तर मोर देन वान अप्सन यालबाट सुरु भएको छ भने त्यो कुरा मैले पछि भन्ने वाला नै थिएँ हेर्नुस् त अब यु को कोड के भयो अथवा आर को कोड के छ हेर्नुस् त अब के छ टी छ ठीक छ अनि यु को कोड फेरि के हुने भयो के नै हुने भयो र एस को कोड के हुने भयो अब एल के टी के एफ भनेको कुन अप्सनमा छ डी मा छ त्यही भएर आन्सर डी ठीक छ अर्को सोच्ने तरिका के हुन्छ भने हेर्नुस् त सेकेन्ड र सेकेन्ड लास्ट लेटर के छ एउटै छ अब जहिले चाहिँ फेरि यो हुँदैन है किनभने कुन तरिकाले कोडिङ भएको छ भन्ने कुरामा फरक पर्छ किनभने यसलाई 1 ले बढाउने यसलाई 2 ले यसलाई 3 ले यसलाई 4 ले यसलाई 5 ले भन्ने तरिकाको क्वेशन भयो भने यो लजिक काम लागेन तर अहिलेको केसमा अप्सन इलिमिनेसन गर्न चाहिँ यो पनि यो कमन कोडिङ भएको कारणले गर्दा दुईटैको कोड के हुनुपर्छ सेम हुनुपर्छ यसको मतलब हेर्नुस् त यसमा सेकेन्डमा के छ यसमा सेकेन्ड लास्टमा टी छ यो त 100% हुँदै होइन भन्न सकिन्छ अब हेर्नुस् त बी मा पनि यहाँ एफ छ यहाँ के छ यो हुन्छ यो पनि हुँदैन अब यहाँ यो हुन सक्ने सम्भावना रह्यो यो हुन सक्ने सम्भावना रह्यो तर अब पहिलो लेटर भनेको हेर्नुस् त जी को कोड याल आउने बित्तिकै के भयो आन्सर डी भन्ने पनि भन्न सकिन्छ ठीक छ बुझ्नुभयो ल कमन कोडिङ ठीक छ यहाँ जे लेटरहरु छन् यसको कोड जुन शब्दको कोड सोधेको छ यसका लेटरहरु सबै कहाँ छन् यही भित्र छन् यसको मतलब यसका प्रत्येक लेटरलाई के गर्ने म्यापिङ गरेर यहाँको कोड हेर्ने त्यसपछि अब यहाँका कुन कुन लेटर यहाँ युज भएका छन् तिनको कोड के गर्ने यसको रिफरेन्स लिएर निकाल्ने ठीक छ क्लियर ल यो अर्को एउटा राम्रो प्रश्न रहेको छ यसलाई ट्राई गर्नुस् यदि स्पिनको कोड 52 हो लिस्टको 51 हो कामको 91 हो लोडको 62 भयो ल्यान्डको कति हजुर ग्यास भनेको 19 पी भनेको 16 हो यो आई भनेको 9 हो यान भनेको 14 हो 14 र 16 जोड्दा कति 30 16 र 14 जोड्नुस् 30 आयो 9 ले कति आयो 39 आयो र 9 ले गर्दा त 58 चाहिँ आयो 52 आयो अब यसको रिभर्स भ्यालु लिएर जोड्नुस् किनभने एक्स को उल्टो के हुन्छ भन्ने याद हुन्छ ठीक छ त्यो हामी अल्फाबेट पढ्दाखेरि पढिहाल्छौं हाई स्कुल भन्ने त सम्झिनु पर्छ हैन अब बी को वाई हुन्छ सी को एक्स हुन्छ डी को डब्ल्यू हुन्छ हजुर 27 माइनस गरेपछि आइहाल्छ त्यो कुरा हामी भनिहाल्छौं चिन्ता नमान्नुस् तर त्यो 27 माइनस गरिरहन पनि कहिलेकाहीँ के हुन्छ भने एक्जामको बेलामा 27 माइनस 12 गर्नु पर्यो भने नि राम्रो भन्ने जस्तो हुन्छ के एक्जाममा चाहिँ बाहिर त केही फरक पर्दैन हामी गरिहाल्छौं तर एक्जाममा 27 माइनस 14 आयो कोही क्याल्कुलेटर त पाइदैन क्याल्कुलेटर खिचिहाल्नु जस्तो हुन्छ एक्जाममा चाहिँ त्यसले गर्दा सम्झिँदा राम्रो नसम्झिँदा पनि 27 बाट घटाउने कुरा हो त्यो गाह्रो कुरो छैन गर्न त सकिहाल्छ है ल अब हेर्नुस् यसको एकदम नयाँ लजिक छ एकदमै युनिक टाइपको लजिक छ यहाँ अरु पहिला यो टाइपको क्वेशनलाई जे लजिक लगाएर गर्नुहुन्थ्यो सबै लजिक लाउनुस् 100% मिल्दैन एकदमै नयाँ लजिक छ यसको के लजिक छ हेर्नुस् यो 5 कसरी आयो यहाँ हेर्नुस् 5 कसरी आयो हेर्नुस् त सिधा रेखा यहाँ कतिवटा छ एउटा यहाँ दुईटा यहाँ तीनटा यहाँ चारवटा यहाँ पाँचवटा पहिलो डिजिट के हो यो वर्डमा भएका सिधा रेखाको संख्या हो भने अब कर्व लाइन हेर्नुस् त यो यसमा यहाँ एउटा कर्व लाइन छ यो पी को यो पार्टमा कर्व लाइन छ कि छैन कतिवटा कर्व लाइन दुईटा कर्व ठीक छ
अब कसरी कोड गरियो भन्दा नम्बर अफ के त स्ट्रेट लाइन्स फलोड बाइ नम्बर अफ कर्व लाइन्स ले कोड गरियो। त्यसपछि लिस्टमा हेर्नुस् त, हेर्नुस् सीधा रेखा कतिवटा, एउटा दुईटा तीनटा चारवटा पाँचवटा, ठीक छ 5 आयो। अब कर्व लाइन के छ, एउटै मात्र छ 51 को, ठीक छ। काममा हेर्नुस् त कतिवटा सीधा रेखा ए मा, तीनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा सीधा रेखा, अनि कर्व लाइन कतिवटा, एउटा 91 भयो, ठीक छ। त्यसैगरी लोडमा हेर्नुहुन्छ भने हेर्नुस् त एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सीधा रेखा, कर्व लाइन कतिवटा, दुईटा, यो डी को यतापट्टिको भागेर उ गर्दा 62। त्यसैले ल्यान्डमा अब के गर्नु पर्यो, सीधा रेखा गर्नुस् त, एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा सीधा रेखा, कर्व लाइन कतिवटा, एउटा गर्दा आन्सर के हो 91 हो। 91 कहाँ छ, अप्सन बी मा छ, त्यही भएर आन्सर, ठीक छ। यो लजिकलाई गाह्रो भन्ने किन भन्नु, सजिलो चाहिँ हो, तर पनि के हो भने फर्स्ट टाइम हेर्नुस् त, फर्स्ट टाइममा मैले यो लजिक भन्दा सजिलो लाग्यो, तर मैले त्यो लजिक नभनिकन यो क्वेसन आएको हामी के गर्थ्यौँ, यिनीहरुका अल्फाबेटका भ्यालु राख्यो, जोड्यो मिल्दैन, घटायो मिल्दैन, रिभर्स अर्डर राख्यो, केही गरे पनि मिल्दैन। तर हेर्नुस् त वास्तवमा त्यो गर्ने भन्दा पनि यो क्वेसन सिम्पल हो कि, तर एकपटक गरिसकेको छ भने यो सिम्पल बन्छ। अब फर्स्ट टाइम छ, पहिला गरेकै छैन भने त्यसले के बनाइदिन सक्छ, साथीहरुलाई गाह्रो बनाइदिन सक्छ। त्यो भएको कारणले गर्दा साथीहरु हामीले के गर्नु पर्यो पढ्दाखेरि, म बारम्बार साथीहरुलाई भन्ने गर्छु, सजिलो मिडियम लेभलको गाह्रो र ट्रिकी हरेक भेराइटीका प्रश्न चाहिँ हामीले पढ्नु पर्छ। बुझ्नुहुन्छ मैले भनेको, ठीक छ। यसलाई गाह्रो भन्ने किन भन्नु, गाह्रो होइन, ट्रिकी हो त, ठीक छ। हामीले वास्तवमा त्यो अल्फाबेटका प्लेस भ्यालु राखेर जोड्ने भन्दा यो अझै सजिलो हो कि। मैले के भनेको थिएँ तपाईलाई रेगुलर क्लासमा पढाउँदा, हेरेरै एन्सर आउँछ, हेर्नुस् है हेरेरै एन्सर आउँछ, तर के गर्नु पर्यो, हेर्न जान्नु पर्यो भनेको थिएन, के गर्नु पर्ने रहेछ, हेरेरै एन्सर आउने हो नि। हामी के गर्छौँ, अननेसेसरी क्यालकुलेसन गरेर आउँछ। त्यही भएर हरेक भेराइटी पढ्नु पर्छ। सम्भव भएसम्म हाम्रो यहाँ क्लासमा आइसकेपछि साथीहरुलाई हामी हरेक भेराइटी चाहिँ पढाउँछौँ है। तलको गरिदिनु अब 32:21 हो भने 35:1 बिचको 3बाट 2 को 1 पछि यसो भन्नुभएको, यसबाट 1 घटायो, यसबाट 1 घटायो, त्यसो भने यसबाट 1 घटाउँदा 2 आउँछ, यसबाट 1 घटाउँदा 4 आउँछ, 24 अप्सनमा छ। छैन, तपाईले भनेको लजिक यस्तो पनि हुन चाहिँ सक्छ, तर यो क्वेशनको लागि भयो। के हो यो 32 छ नि, 32 लाई रिभर्स गरिदिनुस् के हुन्छ, 23 हुन्छ, त्यसबाट 2 घटाउनु भयो भने के आउँछ, 21 आउँछ। 35 लाई रिभर्स गर्नुस् 53 हुन्छ, त्यसबाट 2 घटाउनु भयो भने के आउँछ, 51 आउँछ, जुन का आउँछ अप्सन बी मा छ। ठीक छ, बुझ्नुभयो? गाह्रो हो त होइन है, सजिलो हो। र साथीहरुले अब क्वेशन पेपर पनि पाइसक्नु भएको छ, एन्सर कि त्यसमा टिक लाउनुस् र पछि पनि साथीहरुले प्र्याक्टिस गर्नुपर्छ है यो कुरा चाहिँ, किनभने यहाँ क्लासमा गएर मात्रै पुग्दैन, पछि रिभिजन पनि गर्नुपर्छ। त्यति बेला पनि साथीहरुले, म यति साथीहरुलाई के भन्छु भने, जस्तो हाम्रो सबै क्लास चाहिँ तपाईले एटेन्ड गर्नुभयो, कुनै पनि छुटाउनु भएन, र हामीले स्याटरडे गराएको जुन क्वेशनहरु छ त्यो क्वेशनहरु राम्रोसँग मजाले एटेन्डिभ भएर सुन्नुभयो भने खर्दारको एक्जाममा तपाईले एकदमै धेरै चाहिँ पोस्ट अन्तर्गत, अब अरु पनि हाम्रो छँदैछ त्यो अनुसार क्लास हुन्छ, तर म आफू पोस्टको पढाइरहेको भएको कारणले गर्दा यसमा तपाईलाई के हुन्छ भनेदेखि स्कोरिङ गर्नको लागि एकदम सजिलो हुने गरी, एकदमै राम्रो स्कोर आउने गरी हामीले पढाएको हुन्छ है। ल अब हेर्नुस् है, 17 नम्बर क्वेशन छ, पूर्वबाट फर्केर हिँडिरहेको व्यक्ति 2 पटक दायाँ र 270 डिग्रीको कोणमा घडीको सुईको विपरीत दिशामा मोडिएर हिँड्न थाल्छ भने त्यस व्यक्ति कुन दिशातर्फ फर्केर हिँडिरहेको होला भनेर, यो पनि के हो डेस्टिनेसन डाइरेक्सनको क्वेशन। दुईटा क्वेशन, एउटा अलरेडी आइसक्यो, एउटा फेरि आयो। किन आयो भन्नुस् त, किनभने प्रत्येक खण्डबाट के हो दुईटा क्वेशन त्यो भएको कारणले गर्दा। फेरि डेस्टिनेसन डाइरेक्सन अघि आयो, अहिले किन हाल्नुभयो भन्नु होला, ठीक छ। प्र्याक्टिस गराउन अहिले त जे क्वेशन हाले पनि फरक परेन, तर सकेसम्म स्ट्यान्डर्ड फर्मेटमै जाउँ न भन्ने कुरा हो, ठीक छ। सकेसम्म फर्मेट पनि मेन्टेन गरौँ, त्यो अनुसार चाहिँ तपाईहरुलाई क्वेशन सेट गरौँ भनेर। ल अब 2 पटक दायाँ टर्न गर्नु, कति डिग्रीको टर्न भनेको छ छैन, कति डिग्रीको टर्न तोकेन भने त कतिको टर्न हुन्छ भन्नु भनेको थिएँ मैले, 90 डिग्रीको भनेको हो कि हैन हो, ठीक छ। मैले भनेको छु, मैले ओरिएन्टेसन क्लासमै भनेको छु साथीहरुलाई, कति डिग्रीको टर्न भनेर भनेको छैन भने त्यो के हो 90 डिग्रीको टर्न हो। दायाँ टर्न भनेको हेर्नुस् त
दायाँ टर्न भनेको तपाईँ जतासुकै फर्केर दायाँ टर्न गर्नुहोस् त्यो भनेको के हो क्लकवाइज हो कि हैन क्लकवाइज टर्न हो भनेपछि क्लकवाइज एंगलको भ्यालु के हुन्छ हेर्नुस् त दुई पटक दायाँ भनेको 90 फेरि 90 भनेको कति 180 डिग्री के गरेछ क्लकवाइज गएछ अब हेर्नुस् त सुईको विपरीत दिशातर्फ के गर्यो 270 भनेको मतलब 270 के गर्यो एन्टी क्लकवाइज गयो भनेपछि के हुने भयो त एन्टी क्लकवाइजमा चाहिँ 270 हुने भयो अब क्लकवाइज ठुलो कि एन्टी क्लकवाइज ठुलो एन्टी क्लकवाइज ठुलो भने एन्टी क्लकवाइजबाट क्लकवाइज घटाउनुस् कति आयो भ्यालु 90 डिग्री आयो क्या 90 डिग्री के भयो एन्टी क्लकवाइज भयो अब हेर्नुस् यो मान्छे कतातर्फ गइरहेको छ पूर्वबाट फर्केर पूर्वतर्फ है पूर्वतर्फ भन्नु यसलाई पूर्वबाट नभनौँ पूर्वतर्फ भन्नुस् त पूर्वबाट फर्केर भनेको त कता फर्केर भन्ने कुरा आउँछ पूर्वतर्फ फर्केर भनौँ त्यसो भने हेर्नुस् त व्यक्ति गइरहेको कता थियो सुरुमा पूर्वतर्फ गइरहेको थियो अब हरेक पटक यो डिग्री घुमाएर बस्नु पर्दैन सिधै नेट रिजल्ट हेर्दा हुन्छ भनेर मैले इजी ट्रिक सिकाएको थिएँ अब हेर्नुस् त गइरहेको कता छ पूर्व छ यसबाट नेटमा कति घुम्ने भयो 90 डिग्री एन्टी क्लकवाइज भनेको लेफ्ट टर्न पूर्व हेर्नुस् त पूर्व भनेको यता गइरहेको छ यसबाट लेफ्ट टर्न गर्दा कता पुग्छ 90 डिग्रीको लेफ्ट टर्न गर्दाखेरि नर्थमा पुग्छ भनेपछि आन्सर के भयो उत्तर हो उत्तर कहाँ छ अप्सन सी मा छ ठीक छ बुझ्नु भयो हैन सबैजना क्लियर हुनुहुन्छ नि अगाडि बढ्दा हुन्छ ल स्क्रिनशट गर्ने के गर्ने अब मोबाइलबाट फोटो खिच्दै खिच्नु सर गरिसकेपछि पहिला नि हजुर गरिसकेपछि गरिसकेका थियो पेजबाट सर त्यो अहिले गरेको सर कुनै पनि दिशा मानेर मात्रै उत्तर मान्ने हो सरले हजुर यदि दिशा कुनै दिएन उत्तर होइन त्यो पनि गर दिशा कुनै दिएन भने उत्तरै गयो भने कसरी थाहा हुन्छ भन्नलाई त्यही भने हुन्छ नि भन्नलाई चाहिँ तपाईलाई पढाउँदा केही दिशा दिएन भने उत्तर मान्नुस् होइन केही दिशा दिएन भने के गर्ने जतासुकै लानुस् तर लास्टमा के गर्नुस् भने एउटा टर्न गर्नुपर्छ कस्तो भने जस्तो तपाईले यस्तो क्वेशन खर्दार लेभलमा सोधेको छ यदि दक्षिण पूर्वलाई पूर्व भनिन्छ भने उत्तर पश्चिमलाई के भनिन्छ भनेको छ नि त्यो क्वेशनमा अब तपाईको के हो भने दक्षिण पूर्व कति बेला हुन्छ सर्टेन डिग्रीले घुमाउँदा हुन्छ त्यसो भनेदेखि कतै भनेर तपाईलाई डाइरेक्सन दिएको छैन सुरुमा कतातिर दिन्छ हैन तपाईको यति मिटर हिँड्यो यता घुम्यो अनि लास्टमा यता फर्केको छ भने अब सुरुमा कता फर्केर हिँडेको थियो भन्ने क्वेशन सोध्न सक्छ त्यसको लागि स्पेशल ट्रिक हुन्छ म भन्छु जतासुकै सुरु गर्नुस् मतलब छैन तर के गर्नु हो भने यहाँ आउने एन्सर हुन्छ नि लास्टमा जुन फाइनल यहाँ आउने एन्सर हुन्छ यसको आधारमा कति डिग्री घुमाउनु पर्छ भन्ने कुरा हामीले के गर्छौं त्यहाँनेर एउटा लजिक कति डिग्रीले घुम्यो भन्ने कुरा थाहा हुन्छ त्यो अनुसार घुमाएर अनि सुरुमा कता गइरहेको थियो भन्ने कुरा थाहा पाउँछौं डिस्टेन्स एन्ड डिरेक्सन पढाउँदा यसको डिटेलमा म पढाउँछु जस्तो घडीका प्रब्लमहरु त्यसैगरी क्रसिङमा के गरेको छ एउटा पोल राखेको छ त्यहाँ डिरेक्सन देखाउँछ गाडीले ठक्कर दिएपछि के भयो सुईहरु यसरी घुमे कि जुन एरोले पहिला उत्तर देखाइरहेको थियो अब पश्चिम देखाउन थाल्यो एउटा व्यक्ति के सम्झेको छ पूर्व सम्झेर चाहिँ कुनै दिशातर्फ गइरहेको छ भने वास्तवमा कुन दिशातर्फ गइरहेको छ यस्ता मोडलका क्वेशन मैले गराउँदाखेरि साथीहरुलाई यसको लजिकमा डिटेलमा भन्छु डिरेक्सन दिएको छैन भने उत्तर होइन है यो गलत पढाएको छ यो होइन है यति कुरा सम्झिनुस् क्लासमा म डिटेलमा यसको यसको आन्सर अब हेर्नुस् एकदम सिम्पल क्वेशन छ यसलाई हेर्नुस् त यो म बाहिरबाट भित्रतिर जान खोज्छु है बाहिरबाट म भित्रतिर गए भने म क्लकवाइज जानु पर्यो कि एन्टी क्लकवाइज हेर्नुस् त राइट टर्न हैन क्लकवाइजमा गए यसको पनि म बाहिरबाट भित्रतिर जान खोज्छु भने केमा गए क्लकवाइजमै जानु पर्यो यसको पनि हेर्नुस् त म बाहिरबाट भित्र जान खोज्छु भने क्लकवाइजै हो तर यसको म बाहिरबाट हेर्नुस् त भित्रतर्फ जानु पर्यो भने के हो एन्टी क्लकवाइज सबैमा क्लकवाइज हेर्नुस् त बाहिरबाट भित्रतर्फ जाने दिशा सबैमा के हो क्लकवाइज हो तर अप्सन डी मा के छ एन्टी क्लकवाइज त्यही भएर कुन अर्डर आउट भयो ठीक छ बुझ्नु भयो ल अब हेर्नु सिम्पल क्वेशन हो कि गाह्रो हो त होइन तर अब यस्तो के दिएको छ भने हामी केसम्म गर्न भ्याउँछौँ भने यसको त त्यो स्ट्रिङको त्यो के गर्नु पर्यो दाना गनेर पो आउँछ कि क्या भनेर कन्भर्ट त्यो सम्म लजिक हामी आउँछ हेर्नुस् त सजिलैमा एन्सर आउँदा हामी कम्प्लेक्सतिर गइरा हुन्छौँ त्यही भएर म भन्छु साथीहरु कम्प्लेक्स पढ्ने धुनमा सजिलो पनि छोड्नु हुँदैन ठीक छ सजिलो मात्रै पढेर पनि पुग्दैन किनभने मिडियम लेभल गाह्रो लेभल ट्रिकी सबै हामीले गर्नै पर्छ भन्ने चाहिँ कुरा के हो भने पढ्दाखेरि हरेक लेभलको क्वेशन पढ्नु हामीले क्लासमा पढाउँदा पनि सम्भव भएसम्म हरेक लेभल कभर गराउँछौँ क्लासमा कभर नभएको भेराइटी कहाँ आउँछ फिडब्याक क्लासमा आउँछ त्यही भएर हाम्रो क्लास नाइसको क्लास लिइसकेपछि चिन्ता मान्नु पर्दैन ढुक्क हुनुस् तपाईले पनि मेहनत चाहिँ गर्नुपर्छ
तर यदि तपाईँ राम्रोसँग मेहनत गर्न चाहनुहुन्छ भने तपाईँलाई सबभन्दा राम्रो प्लेटफर्म नाइसु भन्ने कुरा तपाईँले पढिसकेपछि हामी थाहा पाउनुहुन्छ है त। ल अगाडि बढ्नु। डी नम्बर जस्तो मिनेटलाई एक दिनको भिन्न भनेको फ्र्याक्सनको रूपमा व्यक्त गर्नुहोस्। कति मिनेट? 45 मिनेट। 45 मिनेट छ, ठिक छ, 45 मिनेट छ। एक दिनमा कति घण्टा हुन्छ? 24 घण्टा हुन्छ। 24 घण्टा, एक घण्टामा कति मिनेट? 60 मिनेट। भनेपछि 24 घण्टामा कति भयो? 24 इन्टु 60 मिनेट भयो। 15 त्यहाँ, 45, 15 चौको 60, 3 8 24, 8 चौको 32 गर्दा आन्सर के भयो? अप्सन ठिक छ। एकदम सिम्पल क्वेसन हो नि, तर यस्तो क्वेसन सोध्न सक्छ, सोधेको पनि छ, सायद घरला लेभलमै होला। यति घण्टा भनेको दिनको अथवा सेकेन्डको एउटा प्रश्न सोधेकै पनि छ, रिसेन्टली नै हो, धेरै अगाडिको कुरा पनि होइन। त्यही भएर हामीले मैले के भनेको छु, फेरि गाह्रो पढ्ने धुनमा सजिलो पनि छोड्नु मिल्दैन। सजिलो पनि पढ्नु पर्यो, मिडियम लेभल, गाह्रो हरेक लेभल पढ्नुपर्छ है। 14 एन्सर, भेरी गुड। ट्राई गर। तीनवटा संख्याको गुणनफल 60 छ अरे, ठीक छ। तीनवटा गुणनफलको 60, सरी तीनवटा संख्याको गुणनफल 180 छ, सरी 180 छ। अनि के छ? एउटा संख्या 5 हो भने, हेर्नुस् त, एउटा संख्या 5 हो भने बाँकी दुईटाको भ्यालु भनेको 180/5 हो कि? किनभने 5 × x × y भनेको के हो? 180 हो, ठीक छ। तीनटाको गुणनफल 180 भनेको मतलब एउटा त्यसमा 5 छँदै छ, अरु दुईटा x र y हुन् भने 5 × x × y भनेको 180, त्यसपछि x × y भनेको 180/5 भनेको के आउँछ? 36 आउँछ। त्यसो भने अब हेर्नुस् त, यदि एउटा संख्या 5 हो भने बाँकी संख्याको योगफल कति हुन सक्दैन भनेको मतलब अब x र y को, हेर्नुस् त, x र y को जोडफल चाहिँ कति हुन सक्दैन। त्यसको लागि हामीले के गर्नुपर्छ? हेर्नुस् त, xy हेर्नुस्, x र y को हेर्नुस् त, यस्तो भ्यालुहरु लिनुस् जहाँ x र y को प्रोडक्ट गर्दा के आउँछ? 36 आउँछ। भनेपछि हेर्नुस्, x 1 भयो भने y कति हुनुपर्छ? 36, अथवा x 36 भयो भने y 1 प्रोडक्ट के आउँछ? 36। x 2 भयो भने y के हुनुपर्छ? 18 आउनुपर्छ। यो 3 भयो भने, x 3 भयो भने यो के आउनुपर्छ? 12 आउनुपर्छ। यो 4 भयो भने यो कति आउनुपर्छ? 9 आउनुपर्छ। र यो 6 भयो भने यो के आउनुपर्छ? 6 नै आउनुपर्छ। अब सम x + y को हेर्नुस् त, अब x + y को प्रोडक्ट यो नम्बरको प्रोडक्ट x र y को ठाउँमा यो नम्बर आउन सक्छ भने x + y मा कति आउन सक्छ? 36 + 1 37 आउन सक्छ, 18 + 2 20 आउन सक्छ, 12 + 3 15 आउन सक्छ, 4 + 9 13 आउन सक्छ, 6 + 6 12 आउन सक्छ। त्यसो भने हेर्नुस् त, x र y को हेर्नुस् त योगफल कति हुन सक्दैन भन्दा हेर्नुस् त 12 हुन्छ। हेर्नुस् त 12 हुन सक्छ, 13 पनि हुन सक्छ, ठीक छ, 15 पनि हुन सक्छ। तर x र y को हेर्नुस् त योगफल 14 हुन सक्यो त? सकेन। भनेपछि चाहिँ आन्सर के भयो? अप्सन सी भयो, ठीक छ। ल यति भएपछि हाम्रो अब पोस्टको फिडब्याक क्लास चाहिँ अब सकियो, ठीक छ। सबैले बुझ्नुभयो? ठीक छ। ल प्रश्नहरु कस्तो लाग्यो भन्नुस् त? एकदम राम्रो छ। मैले है आफ्नो लजिकले भ्यास हेर्नुस्, मैले साथीलाई पहिले पनि भनेको छु, तपाईहरु हामीलाई ट्रस्ट गरेर आउनु भएको छ, हामीले एकदम यथार्थ कुरा भन्नुपर्छ है। अब जस्तो फाइलिङ एप्टिट्युड टेस्ट, भेरिफिकेसन टेस्ट, फलो द इन्स्ट्रक्सन, यसमा के सोध्ने भन्ने कुरा अन्त पनि ठ्याक्कै यसमा यो भन्ने कुरा काहीँ पनि भेट्दैन। मसित लगभग आइक्यू को बुककै मात्र कुरा गर्नुहुन्छ भने 100 प्लस पुग्छ। गफान सरले नभन्नुस्, म देखाइदिन्छु, कसैलाई चाहियो भने आउनुस्, म देखाइदिन्छु, केही फरक पर्दैन। तर त्यो सबै हेर्दा पनि हुबहु त्यसमा के हाल्ने भन्ने कुरा ठ्याक्कै छैन। त्यसो भइसकेपछि अब हामीले के हो भनेदेखि त्यो कुराहरु त वास्तवमा व्यवहारमा भोलि तपाईले अफिसमा काम गर्दा चाहिने कुरा हो नि त। त्यो भएको कारणले गर्दा यस्तो मोडलमा चाहिँ प्रश्न सोध्न सक्छ है भनेर मैले अनुमानले चाहिँ के गर्दैको छु, त्यो प्रश्नहरु राखेको छु। अब त्यो त्यसको लागि यो मोडलहरु भन्छ जस्तो पोस्ट भनेर किताबै पनि निक्लिसकेको रहेछ, मैले हेरेको थिएँ बजारमा के हालेछन् भन्ने सोच्दा केही छैन, सबै पहिलाकै कुरा हो, केही पनि नयाँ छैन। टपिक चाहिँ भेरिफिकेसन अरे, तर हाल्नलाई पहिलाकै कुरा जे पादै गरेर हाल्दिएको छ। अब भन्न खोजेको कुरा के हो भने यो सोध्ने भन्ने कुरा ठ्याक्कै थाहा नहुँदा पनि के हो भने किताब भनिसकेपछि विद्यार्थीले के गर्ने हो, आफ्नो के गर्नु पर्यो, फ्युचर बनाउनलाई पढ्ने कुरा हो नि। त्यही भएर अन्धतालमा त एटलिस्ट गर्नु हुँदैन है। बजारमा एकदमै यो किताबको कारणले धेरै विद्यार्थीहरू रुष्ट भइसक्नु भएको छ। किन भन्दाखेरि सिलेबस आज आउँदैछ लोकसेवाले, पर्सि किताबै हुन्छ। के आयो होला त, के अध्ययन भयो होला त, त्यसमा केही मेहनत भयो होला त हैन। तर भन्न खोजेको कुरा के हो भने मेहनत गरेर पनि किताब लेख्दै पनि छन्। त्यो कुरा तपाईहरुले के गर्नुपर्छ, आफूले एनालाइसिस गर्नु। कुनै एउटा नाम चिरपरिचित नाम हो भन्नेमा त्यो नामको किताब खोज्न थालियो भने साथीहरु डुब्न सकिन्छ। किन भनेदेखि
त्यो के हो भने नामले मात्र केही हुँदैन, भित्र कन्टेन्ट हेर्नुस् एकपल्ट। कतिपय केसमा के हुन्छ भने एकदमै भेटरनहरूले भन्दा जो फ्रेसरले नाम निकालेका हुन्छन् उनीहरूले निकालेका कन्टेन्ट तपाईँको लागि उपयोगी हुन सक्छ। किनभने रिसेन्ट ट्रेन्ड के छ त्यो त उनीहरूलाई सबै थाहा छ नि। भन्नु खोजेको कुरा के हो भने मिलाउन, सबै कुरा मिलाएर पढ्नुस्, भेटरनका नि पढ्नुस् होइन, भर्खर गर्दै गरेकोहरू पढ्नुस्, तर के गर्नुस् किताब पढ्दा एकदम सेलेक्सन गरेर मात्रै पढ्नुस् है। हावातालमा पढ्नुभयो भने डोइन्छ। अब हेर्नुस् जस्तो बोस्टै सिलेबसको लागि तपाईँले देखिहाल्नु होला, जति बेला बोस्ट भनेर उठ्यो त्यति बेला चाहिँ तपाईँको विभिन्न टपिकहरू हालिदिएको छ। तपाईँलाई एकदमै धेरै यस्तो टपिकहरू छ कि त्यस्तो कुरा कसरी खरदारमा सोध्छ यार भन्ने जस्तो म आफैलाई पनि फिल भएको छ। त्यस्तो कुरा कहाँ सोध्ने यार होइन, त्यस्तो कुराहरू पनि आइरहेको छ। त्यो भएर त्यो कुराले धेरै कन्फ्युज नहुनु होला। नयाँ टपिक भलै हुन् तर यिनमा के सोध्न सक्छ भन्ने कुरा हाम्रो क्लासमै पनि साथीहरूले चाहिँ अब बुझ्न सकिहाल्नुहुन्छ। त्योभन्दा बाहेक थप अध्ययन गर्न मन लाग्यो भने मेरो खरदारको बोस्टकै छुट्टै बुक आउँदैछ, त्यो पनि फलो गर्न सक्नुहुन्छ। हेर्नुहोस्, भित्र हेर्नुहोस्, राम्रो लाग्यो भने पढ्नुहोस्, होइन भने पढ्नै पर्छ, जरुरी छैन। हामीले क्लासमै पढाएको कुराबाट पनि ज्ञान लिन सक्नुहुन्छ। अझै थप त्यसलाई तयारी गर्नु पर्यो भने बुक लिएर पढ्दा पनि केही फरक पर्दैन। ल अब साथीहरूलाई हाम्रो रेगुलर क्लास साथै फिडब्याक क्लासको क्वेसनहरू तपाईँले राम्रोसँग हजुर त्यो त मलाई नसुन्नुहोस्, त्यो मलाई थाहा हुन्न। म यहाँ आउँछु, मैले पोस्ट पढाउँछु, मलाई पोस्ट सर जिटेनमा चाहिँ म्याथ क्वेशन छ नि सेकेन्डको, त्यसमा क्याल्कुलेटर युज गर्न पाइन्छ। सेकेन्डको भनिसकेपछि चाहिँ पाउँछ। त्यसमा सेकेन्डमा त फर्स्टमा चाहिँ पाइन्न 100% हो। सेकेन्डमा के छ त्यो कुरा चाहिँ मलाई पनि थाहा छैन।